नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। रानी पोखरी एक पोखरी मात्र होइन, यसको ऐतिहासिक र पुरातात्विक महत्व छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त हुनु अघिसम्म यो काठमाडौँको मुख्य पर्यटकीय स्थलहरूमा मानिन्थ्यो। तर यही ऐतिहासिक तथा पुरातात्विक सम्पदा रानी पोखरी संरक्षक विहीन बनेको छ। काठमाडौँको मध्य भागमा रहेको यो पोखरी अहिले फोहोरले कुरूप बनेको छ। जिम्मेवार निकायहरू एकले अर्कोको भर पर्दा रानी पोखरी संरक्षक विहीन बनेको हो। पुनर्निर्माण तथा सौन्दर्यकरणको काम सम्पन्न भइसकेको भनिएको रानी पोखरीका चारैतिरका भित्तामा अहिले घाँस उम्रिएको छ। निर्माण भएका पार्कहरू पनि बर्खे झाडीले छोपेको छ। आखिर कसरी कुरूप बन्यो रानी पोखरी अनि के छ यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कुरूप बन्यो ऐतिहासिक महत्वको रानी पोखरी। संरक्षणमा सरकारवाला निकायको बेवास्ता। सरकारवालाको बेवास्ताले लथालिङ्ग बन्यो रानी पोखरी। यो काठमाडौँ स्थित ऐतिहासिक तथा पुरातात्विक सम्पदा रानी पोखरीको दृश्य हो। पुनर्निर्माण तथा सौन्दर्यकरणको काम सम्पन्न भइसकेको भए पनि संरक्षणको अभावमा रानी पोखरी अहिले यसरी कुरूप बनेको छ। ऐतिहासिक तथा पुरातात्विक सम्पदा रानी पोखरी अहिले संरक्षक विहीन बनेको छ। जिम्मेवार निकायहरू नै एकले अर्काको भर पर्दा रानी पोखरी यसरी संरक्षक विहीन बनेको हो। रानी पोखरीमा अहिले चारैतिरका भित्तामा घाँस उम्रिएको छ। निर्माण भएका पार्कहरू पनि छपक्कै बर्खे झाडीले यसरी छोपेको छ। पुनर्निर्माण तथा सौन्दर्यकरणको काम सम्पन्न भइसकेको भनिए पनि जिम्मेवार निकायबाट संरक्षण नहुँदा पोखरीको क्षेत्रभित्र राखिएका निर्माणका सामग्रीका कारण पोखरीको सौन्दर्य हराएको छ। गत पुस 8 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण पछिको रानी पोखरी काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको थियो। पौष 9 मा पुनर्निर्माण प्राधिकरण खारेज भएपछि पूर्वाधार निर्माणको अनुगमन तथा निरीक्षण गर्ने जिम्मा शहरी विकास तथा भवन निर्माण विभागले पाएको थियो। जिम्मा पाएपछि विभागको निर्देशन अनुसार ठेकेदार कम्पनीले रानी पोखरीको बाहिरी भागमा बगैँचा लगायतका अन्य पूर्वाधारहरू गएको असारमै निर्माण सम्पन्न गर्यो। आफूले पाएको जिम्मेवारी सकिए लगतै विभागले महानगरलाई मौखिक जानकारी गराउँदा महानगरले रानी पोखरीलाई प्राथमिकतामा नराखेको विभागको दाबी छ। रानी पोखरीको मुख्य रानी पोखरीलाई पुनर्निर्माण प्राधिकरण तत्कालीन पुनर्निर्माण प्राधिकरणबाट महानगरपालिकालाई हस्तान्तरण भइसकेको अवस्था हो। रानी पोखरी बाहिरको सौन्दर्यीकरण भनेर हाम्रो अर्को प्याकेज थियो। त्यो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ, सम्पन्न गरेको छौँ हामीले असारमा, र त्यो हाम्रो हस्तान्तरण गर्ने क्रममा छ। वास्तवमा रानी पोखरीलाई सञ्चालन व्यवस्थापन गर्ने भनेको महानगरपालिकाले नै हो हैन। निर्माण कार्य हामीले गरिसकेपछि अब महानगरले त्यसलाई चाहिँ व्यवस्थापन सञ्चालनको मोडालिटीहरू लिएर महानगरले गर्ने नै हुन्छ। तर अहिले चाहिँ अब आरोप प्रत्यारोप भन्दा पनि हामीले सम्पन्न गरेको मेन रानी पोखरीको खण्ड महानगरले हस्तान्तरण बुझिसकेको र त्यसको बाहिरको सौन्दर्यीकरण गर्ने केही कामहरू चाहिँ हामीले असारमा सम्पन्न गरिसकेपछि हस्तान्तरणको प्रोसेसमा हामीले महानगरपालिकासँग समन्वय गरिरहेको छौँ र छिटै नै यो महानगरपालिकाबाट हस्तान्तरण लिएर त्यसलाई सञ्चालन गर्ने हुन्छ भन्ने अपेक्षा राखेको छु। करिब 1 वर्ष अगाडि नै हाम्रो पुनर्निर्माण प्राधिकरणको बहिर्गमनसँगै महानगरपालिकाले बुझिसकेको है। बाहिरी सौन्दर्यीकरण गर्ने पार्टलाई हाम्रो दुईटा छुट्टा छुट्टै हो। भित्र हामीले सञ्चालन गरेर नगरपालिकाले गर्न सक्ने अवस्था हो र बाहिरको जुन पार्ट छ त्यो पनि अहिले सम्पन्न भइसकेको अवस्थामा उहाँहरूले पक्कै पनि त्यसलाई चाहिँ अब सञ्चालन गर्ने मोडालिटीमा जान्छ भन्ने अपेक्षा राख्छु।
यता काठमाडौँ महानगरपालिकाले भने विभागबाट औपचारिक कुनै पनि जानकारी नआएको जनाएको छ। विभागले औपचारिक रूपमा जानकारी नगराएको र कुनै पनि लिखित जानकारी समेत नआएको महानगरको दाबी छ। तथापि निर्माण गर्ने जिम्मा पाएको निकायले आफ्नो जिम्मेवारी पूरा नगरेको भन्दै काम पूरा गरे लगत्तै महानगरपालिकाले जिम्मा लिने काठमाडौँ महानगरपालिकाले जनाएको छ। बाहिरी संरचना निर्माण गरिसके पनि संरचनाको सौन्दर्यकरणमा ध्यान नदिएको भन्दै सरसफाई गरेर महानगरपालिकालाई औपचारिक रूपमा हस्तान्तरण गरे स्वीकार्ने काठमाडौँ महानगरको भनाइ छ। जुन यहाँले भन्नुभयो हामीले मौखिक जानकारी गरायौँ हैन अथवा कुरा भयो, त्यो कुरा भनेको इन्फर्मल कुरा मात्रै हो हैन। मसँग पनि कुरा भएको हो, एकचोटि भएको हो। कुरा चाहिँ उहाँहरूको के भने हामीले रानीपोखरी कम्प्लिट गरिसक्यौँ, सेकेन्ड बाहिरी फेज पनि कम्प्लिट भएको छ, अब महानगरपालिकालाई ह्यान्डओभर गर्न हामी तयार छौँ चाहिँ उहाँहरूले भन्नुभएको हो। तर त्यो कुरा त फर्मल्ली आउनु पर्यो नि त हैन। कम्प्लिट भएको हो भन्ने कुरा चाहिँ उहाँहरूले कम्प्लिट गरिसकेको हो, कन्ट्र्याक्टर चाहिँ त्यहाँबाट उहाँहरूले चाहिँ टर्मिनेट भन्नाले फेज आउट भइसकेको हो र अब रानीपोखरी महानगरपालिकालाई ह्यान्डओभर गर्न तयार हो भन्ने चाहिँ उहाँहरूको त्यो अवस्था हो भने शहरी विकास विभागले महानगरपालिकालाई लेखेर चाहिँ निर्माणको काम सम्पन्न भइसकेको छ, अब यसलाई महानगरपालिकाले चाहिँ फर्मल्ली यसलाई टेकओभर गर्नु पर्यो भनेर चाहिँ उहाँहरूले लिखित रूपमा जानकारी गराएको भए महानगरपालिकाले चाहिँ समय दिएन अथवा गरेन भन्ने कुराहरू आउँथ्यो हैन। फर्मल्ली त्यसरी आएको छैन। इन्फर्मल चाहिँ उहाँहरूले चाहिँ काम हाम्रो सम्पन्न भइसकेको छ, अब त्यसलाई महानगरपालिकाले लिदिनु पर्यो भन्नुभएको हो। ठिक छ, महानगरपालिकाले लिन तयार छ, हामी त्यसलाई त्यो महानगरपालिकाकै उसमा रेखदेखमा पहिले पनि थियो, अहिले पनि हामी त्यसलाई चाहिँ टेकओभर गरेर त्यसको म्यानेजमेन्ट लिन त्यसको संरक्षण गर्न हामी तयार छौँ। तर महानगरपालिकालाई ह्यान्डओभर गर्दाखेरि जुन चाहिँ तयारी चाहिँ रानीपोखरी हो हैन, न्युली कन्स्ट्रक्टेड रानीपोखरी हो, त्यो अनुसारको सबै कुरा तयारी गरिदिनुहोस् र लिन भन्नुहोस्, हामी लिन तयार छौँ। मैले यो कुरा प्रमुखज्यूसँग पनि कुरा भएको छ हैन, उहाँले पनि ठिक छ त्यो सबै तयार छ र उहाँहरू ह्यान्डओभर गर्नुहुन्छ भने हामी लिने, हामीले त पब्लिकलाई नै ओपन गर्ने किसिमले हामी अगाडि जान तयार छौँ। अब सकिन्छ भने 1-2 दिनभित्रै त्यो अहिले जुन चाहिँ त्यहाँ अव्यवस्थित किसिमको चाहिँ अवस्था छ, त्यहाँ विभिन्न किसिमको झारपात उम्रिएको छ, घाँस छ, त्यो ढुङ्गा छापेको ठाउँमा पनि चाहिँ त्यो नराम्रो अवस्था छ त्यहाँ हैन। त्यसलाई चाहिँ तयारी गरेर सबै चाहिँ ल रानीपोखरी चाहिँ निर्माण भएर सम्पन्न भएको छ, यसको चाहिँ जुन डिजाइन अनुसारको काम सम्पन्न भएको छ, महानगरपालिकालाई चाहिँ हामी दिन तयार छौँ भन्नुभयो भने हामी लिन पनि तयार छौँ। यसरी कुनै समयको काठमाडौँको पर्यटकीय स्थल, ऐतिहासिक एवं पुरातात्विक महत्त्वको रानीपोखरी अहिले यसरी कुरूपभन्दा रानीपोखरीको छवि समेत बिगारेको छ। पहिले रानीपोखरी हेर्दा गर्व महसुस गर्ने सर्वसाधारणले अहिले फोहोर र झाडीले छोपेको कुरूप रानीपोखरी हेर्दा उराट लाग्दो भएको बताएका छन्। यो रानीपोखरीको संरक्षण त सुस्त मात्रामा भएको हुन चाहिँ, तर अहिले निर्माण व्यवसायीहरूले आफ्नो काम पुरा भइसक्यो भनेर महानगरपालिकालाई चाहिँ हस्तान्तरण गरेको अवस्थामा छन्छ। तर महानगरपालिकाले चाहिँ उनीहरूको चाहिँ नि कहाँसम्म कति केसम्म गर्नुपर्छ भन्ने कुराहरूलाई उनीहरूले चाहिँ त्यो सम्पन्न नभएको कारणले उनीहरूले चाबी लिन मानिरहेको अवस्था छैन। त्यही हो मैले बुझेको चाहिँ। यो सरकारको पनि लापरवाही हो, अब निर्माण व्यवसायीहरूको पनि लापरवाही हो, किन भन्दा यो भूकम्प गएपछि क्षति भएको धेरै समयसम्म निर्माण हुन सकेन। त्यो बल्ल बल्ल आएर सुस्त भएर निर्माण भइसकेको थियो। अब जनताले चाहिँ नि सुखको अनुभूति गर्ने बेलामा जस्तो कि यो दीपावलीको अवसरमा यहाँ खोल्नुपर्ने भाइटिका गर्ने प्रचलन पनि पहिलेदेखि चलिआएको छ। त्यो बेलासम्म सम्पन्न भइसकेर दिनुपर्ने अवस्था थियो। अब यो के भन्ने सरकारको कमजोरी भन्ने या निर्माण व्यवसायीको अब कुटे जस्तो गर त म रोए जस्तो गर्छु भन्ने नै जस्तो बुझिन्छ हामीले हेर्दाखेरि। जीर्णोद्धार त भइसकेको अवस्था हो नि त अहिले त। यो चाहिँ जीर्णोद्धार चाहिँ भइसकेको अवस्था हो। अब त्यही पनि अब सोचे जति सरसफाइ चाहिँ हुन सकेको छैन अहिले। त्यो चाहिँ अब महानगरपालिकाले ध्यान दिनुपर्ने कुरा हो। अब न्यूनीकरण चाहिँ कस्तो भने अब यो उयो बारहरू भएको छन् के ठाउँ ठाउँमा खेलाएर भत्किसकेका छन्। त्यो यो बारलाई चाहिँ पुरा त्यो गरेर के भन्छ बन्द गरेर बच्चाहरू छिर्न नसक्ने बनाइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अनि अब त्यही अनुसारको सरसफाइ गरे त भइहाल्यो। अब जीर्णोद्धार त भइसकेको हो। काठमाडौँको मध्य भागमा अवस्थित मानव निर्मित रानीपोखरी केवल एक पोखरी मात्र नभएर ऐतिहासिक राष्ट्रिय सम्पदा पनि हो। यस्तो छ रानीपोखरीको इतिहास। आफ्ना माइला छोरा चक्र वर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665 मा उक्त पोखरी निर्माण गराएका थिए। पोखरीको दक्षिण किनारमा हात्तीको मूर्तिमाथि आफू र आफ्ना 2 छोरा मोहीपतेन र चक्र वर्तेन्द्रको शालिग पनि राजा प्रताप मल्लले नै निर्माण गराएका थिए।
180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरीले 62 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। विक्रम सम्वत 1990 को भूकम्पमा मन्दिरको गजुर भत्किएपछि जुद्ध शमशेरले रानी पोखरीको मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। विक्रम सम्वत 2072 साल वैशाख 12 गते 7.8 रेक्टरको विनाशकारी भूकम्पमा मन्दिरको गजुर सहित मन्दिर क्षति भएको थियो। भूकम्प गएको 1 वर्षपछि 2073 वैशाख 12 गते यसको पुनर्निर्माण कार्य शिलान्यास भएको थियो भने 2077 कार्तिकमा पुनर्निर्माण कार्य सकिएर यसको उद्घाटन भएको थियो। रानी पोखरीको बीचमा यमलेश्वर बालगोपालेश्वर मन्दिर रहेको छ, जो वर्षमा एक दिन भाइटिकामा मात्रै खुल्ने गर्दछ। तर ऐतिहासिक एवं पुरातात्विक महत्त्वको पर्यटकीय स्थल समेत रहेको यो रानी पोखरी अहिले कुरूप बनेको छ। तसर्थ सबै सरोकारवाला निकायको यसतर्फ ध्यान जाओस्। यसलाई केवल भाइटिकाका दिनमा मात्र नभई अन्य दिनमा पनि महत्त्वको साथ हेरियोस्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्सालको रिपोर्ट। हो भाइटिकाको एक दिन मात्र यसलाई महत्त्व दिने र अरू दिन बेवास्ता गर्दा रानी पोखरी अहिले कुरूप बनेको छ। केही वर्ष अघिसम्म काठमाडौँको मुख्य पर्यटकीय स्थलहरूमध्ये एक मानिने ऐतिहासिक एवं पुरातात्विक महत्त्वको रानी पोखरी यसरी कुरूप बन्दा यसले रानी पोखरीको छवि समेत बिगारेको छ। साथै सरकारी निकायहरू बीच एकले अर्कोलाई दोषारोपण गर्दै यसको जिम्मा नलिने प्रवृत्तिले पनि यसको सौन्दर्यतामा कमी ल्याएको छ। तसर्थ रानी पोखरीलाई सफा आकर्षक बनाउन यसका जिम्मेवार निकायहरू संरक्षक बन्न आवश्यक छ। यसतर्फ सबै सरकारवाला निकायहरूको ध्यान जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि डिबी भर्ने नेपालीको अवस्था सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। अमेरिका धेरैको सपनाको मुलुक। यो देश विश्वमै विकसित मुलुकहरूको सूचीमा अग्रपन्थीमा छ। त्यसैले पनि धेरै नेपालीको चाहना अमेरिका जाने र उतै बस्न पाए हुन्थ्यो भन्ने रहने गरेको छ। प्रत्येक वर्ष अमेरिकी सरकारले पनि आप्रवासी भिसा कार्यक्रम सञ्चालन गर्दै आएको छ, जसमा फर्म भर्ने नेपालीको सङ्ख्या लाखौँ छ। अमेरिका मात्र होइन, श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको सङ्ख्या पनि बढेको छ। झन् अहिले त मलेसिया जाने नेपालीको सङ्ख्या वात्तै बढेको छ। आखिर के छ विदेशी नेपालीको वास्तविकता अनि कस्तो छ डिबी भर्दा नेपालीले भोग्नु परेको शास्ति, हेरौँ यो रिपोर्ट। डिबी लटरी भर्न नेपालीहरूको थामी नसक्नुको भिड। श्रम स्वीकृति लिएर अन्य देश जाने नेपाली पनि बढे। देशमा अवसर नभएको विदेशी नेपालीको गुनासो। यो दृश्य कुनै लोकसेवा आयोगको फर्म भर्न वा खोप लगाउन लामबद्ध भएकाहरूको होइन। उनीहरू अमेरिका जान पाइने डिबी लटरीको फर्म भर्न यसरी घण्टौँदेखि लाइनमा छन्। अमेरिकी सरकारले सन् 2024 का लागि डाइभर्सिटी भिसा अर्थात् डिबी लटरीका लागि आवेदन खुलाएसँगै नेपालमा डिबी भर्नेको भिड लागेको छ। यो भिड हरेक डिबी फर्म भर्न खुलेका संस्थाहरू अगाडि देख्न सकिन्छ। कतिसम्म भने काठमाडौँका केही फर्म भर्ने संस्था अगाडि डिबी भर्न नेपालीको थामी नसक्नुको भिड छ। यो दृश्य हेर्नुहोस्। सन् 2024 का लागि अमेरिकी विदेश मन्त्रालयले 55,000 डाइभर्सिटी भिसा उपलब्ध गराएको छ। त्यसमा नेपालीले पनि आवेदन दिन पाउनेछन्। असोज 19 गतेदेखि खुल्ला भएको डिबी आवेदन कार्तिकको 22 गतेसम्म भर्न पाइने व्यवस्था छ। अमेरिकी दूतावासले डिबी भर्न इच्छुकहरूले निशुल्क अनलाइन मार्फत आवेदन दिन पाउने र कुनै कन्सल्टेन्टको सहयोग लिन नपर्ने जनाएको छ। तर अधिकांश मानिसहरू भने कन्सल्टेन्टमै गई यसरी लाइन बस्ने र शुल्क तिरेर डिबी फर्म भर्ने गरेका छन्।
डीबी खुलेसँगै विभिन्न कन्सल्टेन्टहरूमा आवेदन दिनेको घुइँचो लागेको छ। आवेदकले घरमै बसेर अनलाइन मार्फत निशुल्क फर्म भर्न मिल्ने भए पनि प्राविधिक ज्ञान नहुँदा धेरै जसो कन्सल्टेन्टमै धाउने गरेका छन्। काठमाडौँ उपत्यकाको अधिकांश कन्सल्टेन्टहरूले प्रति व्यक्ति 250 रुपैयाँमा डीबी फर्म भरिदिने गरेका छन्। तर उपत्यका बाहिर डीबी फर्म भर्न प्रति व्यक्ति 500 र त्योभन्दा बढी लिने गरिएको गुनासो छ। भर्नेको सङ्ख्या चाहिँ धेरै नै छ, पहिलाको तुलनामा धेरै नै छ। फर्स्ट डे भन्दा सेकेन्ड डे थर्ड डे गरेर आजसम्मको सङ्ख्या चाहिँ धेरै नै छ। अहिलेसम्म यहाँ हेर्न सक्नुहुन्छ हजुरहरू। कार्तिक 21-22 गतेसम्म सिङ्गल म्यारिड अनि बच्चा बच्ची मिलाएर चाहिँ सिङ्गलको चाहिँ 250, म्यारिडको 400 अनि लगाएर बच्चा बच्ची एउटा बच्चा भयो भने प्लस 100 त्यस्तै छ। नेपालमा के छ र बस्नलाई, सबै बाहिरको अमेरिका मात्र होइन सबै ठाउँमा प्रोसेस गरिरहेको छ नि त। के थाहा कसैको भाग्य अमेरिका लेखेको छ कि भरिरहेको छ नि त्यो 250ले 500ले 800ले कोही अमेरिका पनि पुगिरहेको छ नि त। त्यसैले नेपालमा बसेर केही छैन, नेपालमा केही छँदै छैन अनि त्यही भएर बाहिरको प्रोसेसमा गरिरहेको छन् यति धेरै मान्छेहरू। कम्तीमा उमेर 21 वर्ष पुगेको र 12 कक्षा पास गरेको वा 2 वर्षको अन्य कुनै वैधानिक संस्थाबाट प्राविधिक ज्ञान लिएकाहरूले डीबी फर्म भर्न पाउनेछन्। डीबी परेकाहरूको नतिजा सन् 2023 को मे महिनामा आउनेछ भने सन् 2024 को सेप्टेम्बर 30 सम्म उनीहरूले भिसा प्राप्त गर्न सक्नेछन्। डीबी लटरीमा सहभागी हुन अघिल्लो वर्ष पासपोर्ट अनिवार्य गरिएको भए पनि यसपटक जसले पनि भर्न पाउने व्यवस्था छ। त्यसैले पनि गत वर्षको तुलनामा यस वर्ष डीबी भर्नेहरूको संख्या बढेको छ। तर डीबी भर्नेहरूले भने यो रहर नभई देशबाट चाहेको अवसर र सुविधा नपाउँदा विदेशी बाध्य भएर भरेको बताएका छन्। यो डीबी भर्नेको संख्या त हत्तै बढेको छ हैन। अहिले सबैजना मान्छेहरू यसमा आकर्षित छन् र धेरैजना मान्छेहरूको चाहिँ यसमा डीबी भर्ने इच्छा राखेर आउँदै हुनुहुन्छ उहाँहरू। देशमा रहेको बेरोजगारी र पोलिटिकल स्ट्याटस अहिलेको पोलिटिकल अनस्टेबिलिटीले गर्दा देशमा प्राय मान्छेहरूलाई नेपालमा त्यति कम्फर्टेबल फिल नभएको र यहाँ रोजगारीको अवसर नहुँदाखेरि मान्छेहरू माइग्रेट हुन चाहिरहेछन्। त्यस्तै लाग्छ मलाई। प्रत्येक वर्ष अमेरिकी सरकारले आप्रवासी भिसा कार्यक्रम सञ्चालन गर्दै आएको छ। हरेक वर्ष लाखौं नेपालीले डीबी भर्दै पनि आएका छन्। यस्तै डीबी परेर अमेरिका जाने नेपालीको संख्या पनि उल्लेख्य छ। अमेरिका मात्र होइन, श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको संख्या पनि बढेको छ। कोरोना संक्रमण कम हुँदै गएपछि वैदेशिक रोजगारका लागि श्रम स्वीकृति लिने नेपालीको संख्या बढ्न थालेको छ। आर्थिक वर्ष 2077-78 मा 1,66,000 श्रमिक बाहिरिएकोमा अहिले श्रम स्वीकृति लिएर विदेशी नेपालीको संख्या वात्तै बढेको छ। गत आर्थिक वर्षमा कोरोना कहर कम भएसँगै विदेशीको संख्या 3 गुणाले बढेको तथ्याङ्क छ। उक्त आर्थिक वर्षमा 6,31,000 नेपालीले श्रम स्वीकृति लिएका थिए। यो संख्या 73 साल यताकै बढी भएको वैदेशिक रोजगार विभागले जनाएको छ। गत 2 वर्षको तुलना गर्दाखेरि हाम्रो वैदेशिक रोजगारीमा श्रम स्वीकृति लिएर जाने श्रमको संख्यामा उल्लेख्य वृद्धि भएको छ। अब 77-78 मा जम्मै 1,66,000 जनाले चाहिँ अन्तिम श्रम स्वीकृति लिएकोमा अब 78-79 मा गएर चाहिँ त्यो चाहिँ झन्डै 6,31,000 पुगेको छ भनेपछि झन्डै 3 गुणा बढेको छ। यो डाटा भनेको चाहिँ कोभिड पछिको सबभन्दा सुधारिएको डाटा हो र यो क्रम चाहिँ बढ्दै गइरहेछ। गत 2 महिनाको हामीले डाटा हेर्दाखेरि पनि झन्डै 1,35,000 बढी मान्छेहरूले चाहिँ श्रम स्वीकृति लिएको देखिन्छ। यो श्रम स्वीकृति लिने व्यक्तिहरूको संख्या चाहिँ बिस्तारै बढ्दै गएको देखिन्छ। अब 73-74 पछि चाहिँ अहिले आएर चाहिँ सुध्रिएको अवस्था हो। सामान्यतया गत आर्थिक वर्षसम्म चाहिँ साउदी अरबमा सबभन्दा बढी गएको पाइन्थ्यो। त्यसपछि यही थियो भने यो आर्थिक वर्षमा आइसकेपछि चाहिँ मलेसिया खुलेको हुनाले अहिले चाहिँ मलेसियातर्फ चाहिँ त्यो डाइभर्ट भएको देखिन्छ र अहिले चाहिँ मलेसियामा जाने व्यक्तिहरूको संख्या चाहिँ बढिरहेको छ। स्वाभाविक रूपमा देशभित्र चाहिँ रोजगारीका पर्याप्त अवसर नहुँदा अथवा भने जस्तो रोजगारीका अवसर नपाउँदाखेरि चाहिँ अब अहिलेको ग्लोबलाइजेसनको जमानामा चाहिँ अन्य देशमा गएर वैकल्पिक रोजगारीका अवसरहरू खोज्न स्वाभाविक हो। तसर्थ पनि मानिसहरूले चाहिँ विकल्पहरूमध्ये पनि उत्तम विकल्पको छनौट गर्ने हुनाले उहाँहरू चाहिँ विदेशिएको हो। अब स्वदेशभित्रै रोजगारीका पर्याप्त अवसर हुने र अब भनौँ न आफूले खोजे जस्तो रोजगारी पाइने भने त पक्कै पनि बाहिरिनुपर्ने अवस्था हुन्थेन। त्यसमा सरकारका विभिन्न निकायहरूले काम गरे पनि अझै पर्याप्त नभएको हुनाले बाहिरिनु पर्यो।
विभागका अनुसार गत भदौ महिनामा मात्रै 76,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। विगतमा श्रमिकहरूको प्रमुख गन्तव्य साउदी अरेबिया युएई रहेकोमा यो वर्ष बढ्दो संख्यामा नेपालीहरूको प्रमुख गन्तव्य मलेसिया रहेको विभागले जनाएको छ। अस्थिर राजनीतिक प्रणाली, कमजोर नीति नियम, उचित शिक्षाको कमी, रोजगारीको अभाव लगायत विभिन्न कारणले वैदेशिक रोजगारीका लागि जानु परेको विदेशी नेपालीहरूको भनाइ छ। म दुबई जाँदैछु, म होटल वेटरको लागि। त्यस्तै अब रोजगार त मिलेकै हो, बट अलिकति नेपालको रोजगारले नपुगेर आफ्नो देश छोडेर अब अर्को देशमा जाँदैछौँ। अब एक त हाम्रो राजनीतिक प्रब्लम मेन त म त्यही नै भन्छु। एकले अर्कालाई भनौँ न, हामीले चाहिँ कस्तो भनेदेखि एक त मान्ने नै हाम्रो उनै छैन होइन। अर्को कुरा हाम्रो देशमा प्रगति गर्ने कसले चान्सै दिएन होइन। र शिक्षा पनि हाम्रो देशमा शिक्षा लिए पनि त्यो शिक्षाको हुने दिँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ अलवेज आई थिङ्क 50% विदेशी छन्। रोजगार नभएको नि छ, तर भनौँ न आफ्नो लेभलको उनीहरूको मात्रै कि जस्तै राजनीतिक पार्टी मात्रै। जस्तै हामी त सिम्पल लेबर भन्यो हामी त होइन, तर हामीलाई खोइ त रोजगार होइन। हामी जति पनि बालबच्चा हामीले पढायौँ र हेभ टु गो अदर कन्ट्री, देन के गर्ने होइन। अस्ट्रेलिया स्टुडेन्ट पढाइको लागि अब यहाँको भन्दा बेटर डिग्री हुन्छ नि त, उताको लाइक प्र्याक्टिकल बेस्ड हुन्छ, त्यही भएर। यसरी प्रत्येक वर्ष विदेशी नेपालीहरूको संख्या बढ्दै गए पनि राज्यले यसलाई गम्भीरतापूर्वक लिएको छैन। न त देशमा रोजगारीको अवसर सिर्जना नै गर्न सकेको छ। देशमै उचित शिक्षाको अभाव, रोजगारीको पर्याप्त अवसर नहुनु र राज्य सञ्चालन गर्ने संयन्त्र गतिलो नभएकाले वर्षेनी लाखौं नेपालीहरूले विदेशिनु पर्ने बाध्यता भएको बताउँछन्। तसर्थ विदेशी नेपालीको संख्यामा कमी ल्याउन सरकार गम्भीर हुन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो, श्रम गन्तव्य मुलुकमा कोरोना महामारीको चाप खुकुलो हुँदै गर्दा नेपालबाट स्वीकृति लिएर श्रमका लागि विदेशीनीको संख्या बढ्न थालेको हो। अझ यसपटक मलेसिया जाने नेपालीको संख्या बढेको छ। हरेक वर्ष रोजगारीको अवसर खोज्दै नेपालीहरू विदेशिनी गरेका छन्। यस्तोमा विकसित र शक्तिशाली मानिने मुलुक अमेरिकामा डिबी भरेर जान पाइने आशमा धेरैले यसको फर्म भरेका छन्। अहिले देशभर यही फर्म भर्नेको भिड जताततै देख्न सकिन्छ। डिबी आवेदन कार्तिकको 22 गतेसम्म भर्न पाउने व्यवस्था छ। यो फर्म आफैले घरैबाट पनि भर्न सकिन्छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157606074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।